नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिता र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा अध्यक्षद्वय ओली र दाहाल गुटगत छलफलमा विवाद मिलाउने भन्दा पनि बहुमत जुटाउने दाउमा फुटबाट जोगाउन नेताहरूको दौडधुप भने तीव्र। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1000 नाग्यो। आज मात्रै 20 जनाको मृत्यु, थप 3114 जनामा कोरोना संक्रमण। भारतीय सेनाध्यक्ष नरवणे भोलि नेपाल आउँदै पर्सि मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरिने 3 दिने भ्रमणमा राष्ट्रपति प्रधानमन्त्रीसँग शिष्टाचार भेटवार्ता हुने। बंगलादेशले नेपाललाई 50,000 मेट्रिक टन रासायनिक मल सापटी नदिने। मल भित्र्याउन सरकारलाई अझै गाह्रो। G2G मार्फत खरिद गर्ने प्रक्रिया अघि बढाइयो। कोरोना बीमा हक दावी गरेको लामो समय हुँदा पनि बिमितले पाएनन् बीमा रकम। विभिन्न बहानामा मापदण्ड हेरफेर, 13,000 बढीले पाएनन् बीमा दावी। चार वर्षका लागि अमेरिकामा आज राष्ट्रपतिको निर्वाचन हुँदै मतदाता आफूतिर तान्न दुवै उम्मेद्वारको रस्साकस्सी। ट्रम्प र बाइडेनको आआफ्नै जित्ने दावी। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज शीर्ष स्थानको मुम्बई र सनराइजर्स हैदराबाद बीच खेल हुँदै प्लेअफमा पुग्न हैदराबादलाई जित्नै पर्ने दबाव। अब समाचार विस्तारमा। नेकपामा अब कुनै चमत्कार नभए पार्टी फुट्ने निश्चित देखिएको चर्चा हुन थालेको छ। नेकपाका शीर्ष नेताहरूले पार्टी फुटको संगारमा रहेको भन्न थालिसकेका छन्। पार्टी अध्यक्षद्वय पुष्पकमल दाहाल तथा केपी शर्मा ओली पक्षका नेताहरूले एकअर्कालाई दोष देखाएर पार्टी फुटबाट जोगाउन आह्वान गरिरहेका छन्। तर नेकपाका नेता कार्यकर्ताहरूले भने कुनै पनि हालतमा पार्टी फुट्न नहुने धारणा व्यक्त गरिरहेका छन्। दल नेकपाका अध्यक्ष द्वयले आफ्नो गल्ती स्वीकार गर्न चाहँदैनन्। एकता जोगाउन सार्वजनिक आह्वान गरे पनि भित्रभित्रै पार्टी फुटपछिको रणनीतिबारे दुवैले तयारी तीव्र बनाइरहेका छन्। माओवादीको मुख्य व्यक्ति मार्फत नै माओवादी समाप्त गर्न सकियो भने जडैदेखि समाप्त हुन्छ भन्ने बुझेर प्रधानमन्त्री ओलीले दाहाल विरुद्ध गेम खेलेको देखिन्छ। सोही मिसन पूरा भएपछि प्रचण्डलाई जानुस् भन्नेहरूको संख्या पनि बढ्दो छ। अध्यक्षद्वय ओली र प्रचण्डबीच सहमति भएर मात्र नेकपा बनेको हो। तर दुई नेतामै असहमति देखिएपछि नेकपा फुटकै सङ्घारमा पुगेको छ। हुन त दोस्रो वरियताका नेतादेखि लिएर नेकपा कार्यकर्ताहरू पार्टीलाई जोगाउन लागि परेका भए पनि अध्यक्षद्वय बीच नै निष्कर्ष निस्कने गरी छलफल हुन नसक्नुले नेकपा भित्रको सङ्कट सतहीमै पुगेको देख्न सकिन्छ। पार्टीलाई यस अवस्थामा पुर्याउन दुवै अध्यक्ष दोषी रहेको वाम विश्लेषक श्याम श्रेष्ठको बुझाइ छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री दुवै भएकाले बढी दोष ओलीकै हुने पनि उनले बताए। दोषी दुवै छन्। अब सबभन्दा धेरै त पहिलो अध्यक्ष दोषी हुने भयो होइन। अब जो पनि जहिले पनि मुख्य नेतृत्व ज्यादा दोषी हुन्छ। यसमा मुख्यतः केपी ओलीले अब सबैलाई समेटेर नलाने, समावेशी ढङ्गले नचल्ने, निर्णय सहमति पालना नगर्ने, यो तिनटै कुरा गरिरहेका छन् होइन। अर्को पक्ष पनि त्यसलाई ठिक ढङ्गले उठिरहेको छैन। देश त महामारीमा छ, महामारीको कुरा उठाउँदैन होइन। त्यो हिसाबले अर्को पनि दोषी भयो। जनताले नेकपामाथि निकै ठुलो विश्वास गरेकोमा जनताको आशा र भरोसालाई नेकपाले कुठाराघात गरेको आरोप लागिरहेको छ। यो फुटलाई जोगाउने भनेकै नेकपा केन्द्रीय कमिटीको बैठक मात्रै हो। तर प्रधानमन्त्री ओलीले कुनै पनि कमिटीको बैठक नै नबोलाउने भनिसकेका कारण प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायतका शीर्ष नेताहरू सचिवालय बैठक बोलाएर भए पनि पार्टी फुटबाट जोगाउने ध्यानमा लागेका छन्। यसैबीच प्रचण्डले ओलीसँग पार्टी फुटबाट रोक्नका लागि टेलिफोन संवाद गरे पनि त्यसले कुनै समाधान भने देखाएको छैन। नेकपा सचिवालय सदस्य एवं ओली गुटका नेता ईश्वर पोखरेलले भने दुई अध्यक्ष बीचको सहमति प्रचण्डले पालना नगरेको आरोप लगाएका छन्। ओली र दाहाल बीच सहकार्य गर्दै अघि बढ्ने सहमति भए पनि दाहालले गुट र समीकरणलाई प्राथमिकता दिएकाले समस्या सृजना भएको उनको आरोप छ।
जे जस्ता गतिविधिहरू यसबीचमा भएका छन् त्यो फुटको अपशकुन मान्छेहरूलाई चाहिँ बोध हुन थालेको छ। त्यस्तो नहोस् भन्ने मान्छेहरू चाहन्छन्। यो नेपाल कम्युनिस्ट पार्टीभित्रका आम कार्यकर्ताहरू त्यस्तो नहोस् भन्ने चाहन्छन्। तर यो दुर्भाग्य किन निम्तिन खोज्दैछ भने एकताका बेला गरेका जुन सहमति विपरीत पूर्व समूहको गुटगत आबद्धतामा आधारित भएर समीकरणको खेल खेल्न खोज्दाखेरि यस्तो स्थिति आएको हो। नेकपाभित्र नै नयाँ समीकरण बनाउने ध्यानमा प्रचण्ड लागि पर्नु, प्रधानमन्त्री ओलीले प्रचण्डसँग गरेका सहमतिहरू पालना नगर्नुले नै समस्या सृजना भएको नेकपा नेताहरूको आरोप छ। पार्टीलाई बचाउन भन्दा पनि आफू कसरी पार्टीमा शक्तिशाली र बलियो देखिने भन्ने अहमताले पनि नेकपाभित्र विवाद चुलिएको हो। सारा नेता कार्यकर्ता, केन्द्रीय कमिटी, स्थायी कमिटी अनि सचिवालय कसैको पनि कुरा नसुनी सुटुक्क अध्यक्षद्वय बीच गरिने सहमतिको भुमरीमा अहिले नेकपा फसिरहेको छ। एकीकरण गर्ने बेला दुईजना अध्यक्षले अरू कसैसँग छलफल गरेनन्, तर दुईजना अध्यक्षको स्वार्थ मिलेपछि हतारमा पार्टी एकीकरण भयो। आज स्वार्थ नमिल्ने देखेपछि पार्टी फुट्न लागेको हो। नेकपा नेता तथा कार्यकर्ताको बुझाइ यही हो। पछिल्लो 24 घण्टामा नेपालमा थप 3114 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै 24 घण्टामा 3142 जना कोरोना मुक्त पनि भएका छन्। नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 1000 नागेको छ। पछिल्लो 24 घण्टामा 20 संक्रमितको मृत्यु भएको छ भने सक्रिय संक्रमितको संख्या 37476 पुगेको छ। 24 घण्टामा थप 3114 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11166 जनाको पीसीआर परीक्षण गर्दा 1867 पुरुष र 1247 महिलामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमित मध्ये काठमाडौँमा 1468 जना रहेका छन्। यो सँगै संक्रमितको कुल संख्या 1,79,614 पुगेको छ। त्यस्तै नेपालमा कोरोना संक्रमण पश्चात पछिल्लो 24 घण्टामा 3142 जना निको भएका छन्। हालसम्म 1,41,134 जना कोरोना संक्रमण पश्चात निको भएका छन्। कोरोना संक्रमण पश्चात निको हुनेको दर 78.6% रहेको छ। नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 20 जना संक्रमितको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1004 पुगेको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण पुष्टि भई मृत्यु हुनेको कुल संख्या 0.6% रहेको मन्त्रालयले जानकारी दिएको छ। देशभरका अस्पतालका आइसियुमा 372 जना र भेन्टिलेटरमा 68 जना उपचाररत रहेका छन्। 37,476 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये काठमाडौँमा सक्रिय संक्रमितको संख्या 19,146 जना रहेका छन्। काठमाडौँमा 15,863, भक्तपुरमा 1,019 र ललितपुरमा 2,264 सक्रिय संक्रमित छन्। सक्रिय संक्रमित मध्ये 30,694 जना होम आइसोलेसन र 6,782 जना विभिन्न अस्पतालमा उपचार भइरहेका छन्। देशभरका क्वारेन्टिनमा 1,277 जना रहेका छन्। मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 14,80,978 परीक्षण गरिएका छन्। नेपाली कांग्रेसले सांसद सूर्यबहादुर केसीको निधनप्रति शोक प्रस्ताव पारित गर्दै पार्टीको झण्डा 3 दिनसम्म आधा झुकाउने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा मंगलबार बसेको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले सांसद केसीको निधनप्रति कार्तिक 18, 19 र 20 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। बैठकले कार्तिक 19 गते केन्द्र तथा जिल्लाका सबै कार्यालयहरू बन्द गर्ने पनि निर्णय गरेको छ। त्यस्तै बैठकले स्वर्गारोहणको 13औं दिनसम्म केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा शोकपुस्तिका राख्ने निर्णय गरेको पनि खड्काले बताउनु भएको छ। एकदमसम्म 2014 जेठ 10 गते जन्मनुभएका स्वर्गीय केसी 2074 सालको निर्वाचनमा समानुपातिक प्रणाली अन्तर्गत नेपाली कांग्रेस पार्टीका तर्फबाट प्रतिनिधि सदस्य हुनुभएको थियो। उहाँको निधनप्रति नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक गहिरो दुःख व्यक्त गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ।
साथै उहाँको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा हार्दिक सम्वेदना प्रकट गर्दछु। बैठकमा स्वर्गीय केसी प्रति श्रद्धाञ्जली अर्पण गर्नका लागि मौन धारण समेत गरिएको थियो। केसीको कार्तिक 17 गते राति 10 बजे पोखरा महानगरपालिका वडा नम्बर 7 मुस्ताङ चौक स्थित आफ्नै निवासमा निधन भएको थियो। विक्रम सम्वत 2014 जेठ 10 गते जन्मिनुभएका स्वर्गीय केसी 2074 को निर्वाचनमा समानुपातिक प्रणाली अन्तर्गत पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्य बन्नुभएको थियो। त्यस्तै केसीको निधनप्रति प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटाले पनि दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य सूर्यबहादुर केसीको 63 वर्षको उमेरमा निधन भएको छ। सुगर र प्रेसरको समस्याबाट गुज्रिरहेका केसीको गएराती निधन भएको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका केसीको पोखरास्थित घरमै निधन भएको हो। लामो समय राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीति गरेका केसी निर्वाचनको मुखमै नेपाली कांग्रेस प्रवेश गरेका थिए। कांग्रेसबाट समानुपातिक कोटामा प्रतिनिधि सभा सदस्य बनेका केसी पोखराका पूर्व प्रधान पञ्च पनि हुन्। पहिलो संविधान सभाको निर्वाचनमा उनी राप्रपाबाट समानुपातिक सांसद बनेका थिए। स्नातकसम्म अध्ययन गरेका सूर्यबहादुरले हिमश्री फुडसँगै कलेजदेखि जलविद्युत आयोजनासम्म लगानी गरेका छन्। सूर्यबहादुर केसी पहिला व्यवसायी उद्योगपति पनि हुन्। पोखरामा वर्षेनी आयोजना हुने प्रतिष्ठित आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको मुख्य प्रायोजक नै उनी बन्दै आएका थिए। सूर्यबहादुरले आफ्नो र श्रीमती प्रेम कुमारीको नाममा सूर्य प्रेम स्मृति प्रतिष्ठान बनाएका छन्। प्रतिष्ठान मार्फत उनले आफ्नो बुबा कीर्ति बहादुरलाई स्मरण गर्न भन्दै नेपाल पत्रकार महासंघका स्किम मार्फत कीर्ति स्मृति पत्रकारिता वृत्ति सम्मान स्थापना गरेका छन्। मंगलबार बिहान उनको शवमा नेपाली कांग्रेसका केन्द्रीय प्रतिनिधिका रूपमा पूर्व सभामुख एवं कांग्रेसका पूर्व महामन्त्री तारानाथ राणा भाट, पूर्व मन्त्री यज्ञबहादुर थापा, कास्की कांग्रेसका सभापति कृष्ण केसी लगायतले पार्टीको झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। पार्टीको झण्डा उडाएर शवयात्रा गरेर उनै सूर्यबहादुर प्रमुख संरक्षक रहेका शान्तिघाटमा उनको अन्तिम संस्कार गरिएको छ। उनका 3 छोराहरू किरण प्रकाश र रोशनले सामूहिक दागबत्ती दिएका छन्। काठमाडौँ महानगरपालिकाले टुँडीखेलमा भइरहेको निशुल्क भोजन कार्यक्रम बन्द गर्न निर्देशन दिएसँगै चर्को आलोचना सहनु परेको छ। लामो लकडाउन र निषेधाज्ञाको मारमा परि हातमुख जोड्न समेत समस्या परेकाहरूलाई खाना खुवाउँदा सरकारको बेइज्जत भएको अभिव्यक्ति दिएपछि मेयर विद्यासुन्दर साक्य पनि आलोचनाको शिकार बनेका छन्। निशुल्क भोजन गराउँदै आएका सामाजिक अभियन्ता र मजदुरहरूले समेत महानगरको कदमको निन्दा गर्दै अन्याय सहन नसक्ने चेतावनी दिएका छन्। खका हरिप्रसाद सुवेदी दैनिक भारी बोकेर आफ्नो दैनिकी गुजारा गर्दथे। लकडाउन भएपछि काम बन्द भयो, घरमा पनि खाद्यान्न सकियो। उनी विगत 7 महिनादेखि यसरी नै टुँडीखेलमा खाना खाइरहेका छन्। काठमाडौँ महानगरपालिकाले टुँडीखेलमा निशुल्क भोजन बन्द गर्न निर्देशन दिएपछि उनीसँगै धादिङका प्रकाश रम्तेल पनि आक्रोशित भएका छन्। मेयरले ल्याएर खुवाओस् न, मेयरको दग्दीले हामी गरिबलाई के गर्नु, हामी नाम्लो बोक्ने हो। कहिले कमाइ हुन्छ, कहिले कमाइ हुँदैन। कमाइ नहुँदाखेरि त हामी भोक भोकै त मर्न सक्दैनौँ। बाँच्नुको लागि त पेट त पाल्नै पर्यो। यदि सक्छ भने उसले एसी बन्द गर्छ भने उसले आफै ल्याएर दियोस् न, हो त्यो मजा आउँछ नि त। होइन भने अरूले बाँडिरहेको ठाउँमा किन नल्याउनु भनेर भन्नु। बडा थाहा तर किनभने यो अहिले राम्रो भइकन पनि यो किन यो कसरी रोके, कुन तरिकाले रोके होइन। अब हामी त नाम्लो बोक्ने हो, हामी त बाध्यता रूपले हामी त पेट त पाल्नै पर्यो। घरमा परिवार छन्, परिवारलाई पनि खुवाउनै पर्यो। सुवेदी र रम्तेल जस्तै टुँडीखेलमा भोजन गर्दै आएका सयौं मजदुरहरू महानगरप्रति रुष्ट बनेका छन्। कि त महानगरले सहयोग गरोस्, होइन भने यसरी खाना खुवाउने अभियान बन्द गर्न नहुने उनीहरूको भनाइ छ। खाना खुवाउने अभियानमा रोक लगाएपछि काठमाडौँ महानगरपालिकासँगै मेयर विद्यासुन्दर साक्यको पनि चर्को आलोचना भइरहेको छ। सामाजिक सञ्जालमा पनि विरोध चर्किएको छ। सत्तारूढ नेकपाकै नेताहरूले पनि महानगरको कदमको निन्दा गरेका छन्।
निशुल्क भोजनको व्यवस्था गर्दै आएका अभियन्ताहरू पनि सरकारी कदमप्रति अचम्मित बनेका छन्। हास्यास्पद अथवा दुःख पनि लाग्छ। एउटा हास्यास्पद त सुन्दा पनि रिस सबै चिज एकैचोटि आउँछ क्या। अब उहाँले हामीले यसरी खाना खुवाउँदा उहाँले त खुवाउनु भएन होइन, हामीले खुवाउँदा उहाँहरूको इज्जत कसरी गयो भन्ने क्या। उहाँलाई अब कति बुझ्नुहुन्छ कति सोच्नुहुन्छ। हामीले यहाँ खाना खुवाएर मान्छे मात्रै पालेका छैनौँ क्या, एउटा क्राइमबाट नै रोकेका छौँ। इफ यहाँ हामी जस्तो अभियन्ताले खाना नखुवाएको भए भोको पेटको लागि त मान्छे जे पनि गर्न तयार हुन्छ नि। क्राइम सेक्टरमा कति जान्थ्यो होला, हत्या हिंसा हुन्थ्यो होला, त्यो पनि गरेका छौँ होइन। काम गरिरहेका हुन्थ्यो होला, कोही अस्पतालमा काम गरिरहेका हुन्थ्यो। हामीलाई रहर छ यहाँ तातो घाममा आएर नागरिकलाई भात बाँड्नु। सरकार गैर जिम्मेवार भएपछि देशमा नागरिकहरूले सरकार छैन, एउटा अभिभावक छैन भन्ने कुरा महसुस गरेपछि यी नागरिकहरूको ज्यान बचाउनको लागि यहाँ हामी आएको हो नि त। र तपाईँ आज आएर आवाज दिन्छन् तपाईँलाई। सार्वजनिक स्थलमा भोजन गर्दा सहर फोहोर र अव्यवस्थित भएको भन्दै खाना खुवाउने अभियान बन्द गर्न महानगरपालिकाले नगर प्रहरीलाई निर्देशन दिएको थियो। दैनिक 400 जनालाई खाना खुवाउँदै आएका अभियन्ताहरूले महानगरको यस्तो खबरले स्तब्ध भएको बताए। यता काठमाडौँ महानगरपालिकाले भने नागरिककै आग्रहमा निशुल्क खाना वितरण रोक्ने निर्णय गरिएको बताएको छ। के भने आज चाहिँ त्यो आवाज आवतदेखि लिएर सबै समस्याहरू छ त्यहाँ होइन। अहिले चाहिँ के भन्दा त्यहाँ चाहिँ अब धुवा धुलोको बिचमा चाहिँ अब खाना खुवाउँदा कति हाइजिनिक हुन्छ। त्यो भएर चाहिँ के भन्दा अब त्यहाँ चाहिँ अब त्यहाँका अब त्यहाँ आवाज आउट गर्ने अलि चाहिँ सचेत नागरिकहरूले पनि यो ठाउँ यसरी खाना खुवाउनु भएन भन्ने कुराहरू पनि छ भने अब त्यो ठाउँको सट्टा चाहिँ अर्को चाहिँ अब विकल्प व्यवस्था चाहिँ गर्नु पर्यो भन्ने कुरा चाहिँ हो। लकडाउनका बेला सुनसान भएकाले खुला मञ्च लगायत खुला क्षेत्रमा खाना खुवाउन ठिकै भए पनि अहिले उपयुक्त नभएको महानगरको तर्क छ। खुला ठाउँ भन्दा पार्टी प्यालेसमा खाना खुवाउन महानगरले सुझाव दिएको छ। क्यामेरामा सुमन निरौलाका साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। भारतका स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणे 3 दिने औपचारिक भ्रमणका क्रममा भोलि बुधबार काठमाडौँ आउँदैछन्। उनको भ्रमणलाई लिएर दुवै देशको तयारी तीव्र भएको छ। नेपालस्थित भारतीय दूतावासले मंगलबार जारी गरेको प्रेस नोटमा स्थल सेनाध्यक्षको भ्रमणमा दुई देशबीच रक्षा साझेदारी बढाउने विषयमा छलफल हुने बताइएको छ। उता नयाँ दिल्लीमा समेत अहिलेको भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको छ। भारतबीच सीमा विवादलाई लिएर विगत 1 वर्षदेखि चिसिएको सम्बन्ध भारतीय सेनाध्यक्ष जनरल मुकुन्द नरवणेको भ्रमणले दुई सेनाबीच लामो समयदेखि रहेको परम्परागत मित्रता प्रतिबिम्बित गर्ने र भ्रमणले दुवै पक्षलाई द्विपक्षीय रक्षा साझेदारीमा छलफल गर्ने अवसर प्रदान गर्ने बुझिएको छ। भारतीय दूतावासले जारी गरेको विज्ञप्तिमा दुई देशबीचको आपसी हित र साझेदारी थप मजबुत बनाउन अवसर प्रदान गर्ने उल्लेख गरिएको छ। अरूबेला सामान्यतः सेना प्रमुखको भ्रमण एउटा कार्यतालिका र नियमित फर्ममा मात्रै हो, तर यसपटक सम्बन्धमा गिरावट आएको समयमा भ्रमण हुन गइरहेकोले यस भ्रमणलाई दुवै देशले निकै महत्त्वका साथ हेरिरहेको भारतीय सेनाका अवकाश प्राप्त मेजर जनरल अशोक मेहताले बताए। जो बात कुराकानी हुन्छ त्यो कुराकानी पोलिटिकल राजनीतिक स्तर पर हुन्छ, तर फौजले त्यो बातचितमा मद्दत दिनु सक्छ। अनि इन्डिया नेपाल दुईटा बीचको जो आर्मी टू आर्मी सम्बन्ध छ, आर्मी चीफ टू आर्मी चीफ को सम्बन्ध छ, वो एकदम गजबको सम्बन्ध। प्रधान सेनापति पूर्णचन्द्र थापाको निमन्त्रणामा भारतीय स्थल सेनाध्यक्ष नरवणेलाई बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्ने कार्यक्रम छ। सोही दिन राष्ट्रपति भण्डारीसँग शिष्टाचार भेट तथा प्रधान सेनापति पूर्णचन्द्र थापासँग सैनिक मुख्यालय जङ्गी अड्डामा द्विपक्षीय औपचारिक वार्ता गर्ने कार्यक्रम तय भएको छ। भारतीय स्थल सेनाध्यक्ष नरवणेले शुक्रबार शिवपुरी स्थित नेपाली सेनाको कमान्ड एन्ड स्टाफ कलेजमा सैनिक पदाधिकारीहरूलाई सम्बोधन गर्ने कार्यक्रम पनि छ। भारतीय सेनाका स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवणे नेपालको 3 दिवसीय भ्रमणको सिलसिलामा यही कार्तिक 19 गते बुधबार काठमाडौँ आउँदै हुनुहुन्छ। उहाँको भ्रमण 3 दिनको रहेको छ र उहाँ आफ्नो भ्रमण समाप्त गरिकन कार्तिक 21 गते शुक्रबार स्वदेश फिर्ता हुनुहुने कार्यक्रम छ। यो भ्रमणलाई हामीले मुख्य रूपमा
नेपाली सेना र भारतीय सेनाबीच परम्परागत रूपमा रहिआएको एक प्रचलनको एउटा परम्पराको निरन्तरताको रूपमा लिएका छौँ भने यस भ्रमणबाट दुई सेनाको बीचमा सम्बन्ध थप सुदृढीकरण हुने त सँगसँगै छ, यसको साथसाथै दुई देशका बीचको सम्बन्ध पनि यसबाट सुदृढ हुने हामीले आशा लिएका छौँ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गरेपछि अपराह्न उनी स्वदेश फर्कने तालिका छ। सेना प्रमुखको भ्रमणले भारतसँग अन्य वार्ताको लागि वातावरण बन्ने र द्विपक्षीय सम्बन्धलाई सामान्यीकरण गर्न भूमिका खेल्ने अपेक्षा गरिएको छ। सरकारले बंगलादेशबाट पैँचोमा रासायनिक मल ल्याउने बताए पनि त्यो मल नआउने भएको छ। धानबारी लगाउने बेलैमा रासायनिक मलको चरम अभाव भएपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बंगलादेशबाट पैँचोमा मल ल्याउने आश्वासन दिएको थियो। यसले धानबारी लगाउँदा मल नपाएर आहत भएका किसानहरू गहुँ छर्दा समेत मलविहीन हुने भएका छन्। देशले 50,000 मेट्रिक टन रासायनिक मल नदिने भएपछि नेपाल सरकारले G2G मार्फत मल खरिदको प्रक्रिया अघि बढाएको छ। बंगलादेशले पैँचोमा मल नदिने भएपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले G2G मार्फत मल खरिद गर्न मन्त्री परिषदमा प्रस्ताव पठाएको हो। धान रोपाई गर्ने समयमा मल आयातको ठेक्का दिएको शैलुङ इन्टरप्राइजेस र होडीको मल्टिपलले मल आयात नगरी देशभर रासायनिक मलको चरम अभाव सृजना गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र बंगलादेशका समकक्षी शेख हसिना बीच पैँचोमा मल उपलब्ध गराउने बारे टेलिफोनमा मात्र कुराकानी भएको थियो। मौखिक सहमतिमा 50,000 मेट्रिक टन मल बंगलादेशबाट ल्याउने र सोही परिणाममा पछि फिर्ता गर्ने सहमति नेपाल सरकारले मौखिक सम्झौता गरेको थियो। सहमति अनुसार बंगलादेशले मल नदिने भएपछि सोही मललाई G2G मार्फत खरिद गर्न मन्त्रालयले प्रस्ताव पठाएको हो। बंगलादेशले पैँचोमा नभई खरिद गरेर लैजान भनेपछि मन्त्रालयले G2G-बाट मल खरिद गर्न लागेको हो। मन्त्रालयले सो मल ढुवानीका लागि टेन्डर समेत गरिसकेको छ। मल ढुवानी गर्न जेनरो कम्पनीसँग सम्झौता भएको छ। सो कम्पनीसँग प्रति टन 83 अमेरिकी डलरमा मल ढुवानी गर्ने सम्झौता भएको मन्त्रालयले जनाएको छ। मल ढुवानीका लागि कम्पनीसँग सम्झौता भइसकेको हुँदा मन्त्री परिषदको निर्णय भएको 2 महिनाभित्र मल नेपाल आइपुग्ने दाबी मन्त्रालयको रहेको छ। मल ल्याउने ठेकेदार शारदा प्रसाद अधिकारीको कम्पनी शैलुङ इन्टरप्राइजेजले कुनै पनि सामग्री आयात गर्न सकेको छैन। गत असार 18 गते भएको ठेक्का सम्झौता अनुसार शैलुङले 30,000 मेट्रिक टन मल ल्याउन पाएको ठेक्काको भाका कार्तिक 24 गते सकिँदैछ। सो अवधिभित्र शैलुङले कृषि सामग्री कम्पनीलाई मल बुझाइसक्नुपर्ने हुन्छ। तर सो समयभित्र मल आयात गर्न नसक्ने निश्चित भएको छ। गत आर्थिक वर्षको बजेट मार्फत कृषि सामग्री कम्पनीले खरिद गर्ने मलको 3 वटा ठेक्का शैलुङ इन्टरप्राइजेजका शारदा अधिकारीले नै पाएका थिए। कम्पनीले गरेको अन्तर्राष्ट्रिय बोलपत्रमा युरिया DAP गरेर 3 चरणमा 80,000 मेट्रिक टन मल ल्याउने ठेक्का शैलुङले पाएको थियो। पहिलो 25,000 मेट्रिक टन युरिया आयात गर्न शैलुङ इन्टरप्राइजेजले $320 प्रति मेट्रिक टन दरमा बोल कबुल प्रस्ताव गरेको थियो। सो सम्झौता अनुसार मल आयात गर्न शैलुङले नसक्दा सरकारले कुनै कारबाही भने गरेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। दशैं सकिए लगत्तै बजारमा तिहारको चहल पहल सुरु हुनुपर्ने हो। पसलहरू तिहारका सामग्रीले भरि भराउ हुनुपर्ने थियो। तर कोरोना संक्रमण र आर्थिक मन्दीका कारण तिहार नजिकिँदै आइसक्दा पनि बजारमा कुनै पनि चहल पहल देखिएको छैन। अन्य अवस्थामा पनि निकै व्यस्त रहने काठमाडौँको असन तिहारको समयमा झन बढी व्यस्त हुनुपर्ने हो। तर यस पटक असन बजार दशैंमा जस्तै तिहारमा पनि सुनसान जस्तै छ। तिहार आउन 1 हप्ता मात्रै बाँकी हुँदा समेत असनमा कुनै रमझम छैन। किनमेलका लागि सर्वसाधारणको आगमन निकै न्यून हुँदा व्यापारी समेत निराश छन्। अहिले चाहिँ छैन। अब हुनु नै भर्खरै दसैँ सक्यो। अब तिहार सुरु हुन लाग्यो। अब अर्को हप्तादेखि सुरु हुन्छ। धेरै कम छ। अहिले पोहोरभन्दा हाफै छैन। पोहोर चाहिँ योभन्दा डबल भन्दा पनि थियो। यो सालमा छैन। अहिलेसम्म मान्छे आउने डराउँछ। मेन त्यही हो। सामान हामीले लिएकै छैन योपालि चाहिँ। किनभने अब हेरौँ होइन मार्केट पनि अब हेर्नु पर्यो। माल लिए पनि अब के भने सामान पैसा तिर्नै पर्छ बहिनी होइन। किनभने
सामान ल्याए पनि अब हेरेर मात्रै हामी सामान ल्याउँछ। अब भर्खर होलसेल हिजोदेखि मात्रै खोल्यो, होलसेलै खोलेको छैन। तिहारको बेला आवश्यक पर्ने भाइ मसला, मखमली तथा सयपत्री फूलको माला, ओखर, सप्तरङ्गी टीका, दियो लगायतका सामग्री बिक्रीका लागि राखिए पनि किन्ने ग्राहक नआएको व्यवसायीको गुनासो छ। कोरोना महामारी र आर्थिक मन्दीका कारण व्यापार नहुँदा तिहारको चमक नै घटेको व्यापारी पनि स्वीकार गर्छन्। फूलको व्यापार गर्न भ्याइ नभ्याइ हुने समयमा व्यापार नहुँदा यस वर्ष घाटा मात्र भएको फूल व्यवसायी बताउँछन्। यो मखमली माला भक्तपुरबाट आउँछ हैन, अनि यता धापाखेलबाट आउँछ, उता गोदावरी माथिको गाउँबाट नि आउँछ। हाम्रो अर्डर गर्ने उ गर्ने पहिलादेखि पुरानो भइरहेको हुन्छ। अहिले चाहिँ यसको हामीले ल्याउने भने 25-26 रुपियाँ छ। हामीले यहाँ धेरै लाइनलाई 27-28, एउटा दुईटा 30-35 भनेर बेचिरहेछौँ। अहिले धेरै आउनु भएको छैन। पहिला भएदेखि अलिक बढी हुन्थ्यो, अहिले कमै भइरहेको छ। पहिला भयो अलि हुल हुने टाइम भयो होइन, अहिले त्यति खासै हुलहरू भएको छैन। तिहारका लागि भनेर व्यापारीहरूले धापाखेल, गोदावरी लगायतका स्थानबाट थरीथरीका फूल मगाएका छन्। फूल बिक्री नभएकाले त्यसै सुकेर जाने उनीहरूको चिन्ता छ। तिहारका लागि भनेर ल्याएका फूल जस्तै अन्य सामग्री पनि खेर जान सक्ने र लगानी मात्र फस्ने व्यवसायीको चिन्ता छ। थापाले यातायातका पूर्वाधारको विकास र व्यवस्थित गर्नुपर्ने अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। मंगलबार गृह मन्त्रालयमा महानगरीय ट्राफिक प्रहरी महाशाखाले तयार गरेको काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन सम्बन्धी एकीकृत कार्ययोजना बुझ्दै गृहमन्त्री थापाले सडकको विस्तार नगरेसम्म यातायातको समस्या हल नहुने बताउनु भएको हो। नेपालमा यातायातका साधन वृद्धि हुँदै गए पनि सडक विस्तार हुन नसक्नुले नै ट्राफिक जाम र सडक दुर्घटना हुने गरेको उहाँको भनाइ छ। धेरै संख्यामा मोटरसाइकल लगायत निजी सवारी साधन सञ्चालन हुने गरेकाले सार्वजनिक यातायातलाई प्रोत्साहन गर्ने नीति आवश्यक रहेको गृहमन्त्री थापाले बताउनुभयो। विकास गर्ने, त्यसलाई अझ बढी व्यवस्थित गर्ने, आजको आवश्यकता अनुसार यहाँ बाटोहरू पिच गर्ने अथवा सडकहरू चाहिँ विस्तार गर्ने, निश्चित रूपमा हामीले एउटा असीमित रूपमा सडकहरूको विस्तार गर्न सक्दैनौँ, तर एउटा निश्चित सीमासम्म चाहिँ सडकहरूको विस्तार गर्न सकिन्छ। कार्यक्रममा प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले यातायात व्यवस्थापनमा ट्राफिक प्रहरीको जिम्मेवारी बढाउनुपर्ने बताउनुभयो। त्यसैले उहाँले अन्य देशको तुलनामा नेपालमा सडक जरिवाना न्यून भएकाले नै उल्लङ्घनका घटना बढिरहेको भन्दै सडक जरिवानालाई बढाउनुपर्ने बताउनुभयो। सर्टेन वर्षहरूमा चाहिँ अलिकति हार्ड इकोनोमिक पनिसमेन्टहरू गर्नु जरुरी छ जस्तो मलाई लाग्छ। त्यसकारण त्यतातिर पनि हामी जान सक्छौँ कि भन्ने मैले यहाँ निवेदन गर्न चाहेँ। अर्को यहाँ आउन त आइसकेको छ इन्टिग्रेटेड रेकर्ड सिस्टम भन्ने कुरा, यो कुरोमा पनि समस्या छ। हामीले जस्तो लाइसेन्स दिइरहेको छौँ, जस्तो अब कारबाहीहरू गरिरहेको छौँ, आइसकेको छ। मैले त्यसलाई अलिकति सुझाउन मात्रै खोजेको। प्रहरी महानिरीक्षक छेत्रीले सवारी चालक अनुमति पत्र वितरण र सवारी वितरणमा समेत कडाई गर्नुपर्ने बताउनु भएको छ। त्यस्तै ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम ढकालले उपत्यकामा हुने सवारी चाप र दुर्घटनालाई न्यूनीकरण गर्न काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन सम्बन्धी एकीकृत कार्ययोजना 2077 तयार गरिएको जानकारी दिनुभयो। एक्सन एड नेपालले कोरोना नियन्त्रण र रोकथामका लागि सरकारलाई व्यक्तिगत सुरक्षा उपकरण PPE हस्तान्तरण गरेको छ। मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई एक्सन एड नेपालले 9457 थान व्यक्तिगत सुरक्षा सामग्री PPE उपलब्ध गराएको हो। एक्सन एड नेपालकै कार्यकारी निर्देशक सुजिता माथेमाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई उक्त सामग्री हस्तान्तरण गर्नुभयो। कार्यक्रममा एक्सन एड नेपालकी कार्यकारी निर्देशक माथेमाले कोरोनाको उपचारका लागि अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मीको स्वास्थ्य सुरक्षालाई ख्याल राख्दै व्यक्तिगत सुरक्षा उपकरण PPE प्रदान गरिएको बताउनुभयो। उहाँले आगामी दिनमा पनि कोरोना नियन्त्रण र रोकथामका लागि सरकारलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक।
नेकपा अध्यक्ष द्वय ओली र दाहाल गुटगट छलफलमा विवाद मिलाउने भन्दा पनि बहुमत जुटाउने दाउमा फुटबाट जोगाउन नेताहरूको दौडधुप भने तीव्र। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1000 नाग्यो। आज मात्रै 20 जनाको मृत्यु, थप 3114 जनामा कोरोना संक्रमण। भारतीय सेनाध्यक्ष नरवणे भोलि नेपाल आउँदै पर्सि मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरिने 3 दिने भ्रमणमा राष्ट्रपति प्रधानमन्त्रीसँग शिष्टाचार भेटवार्ता हुने। बंगलादेशले नेपाललाई 50,000 मेट्रिक टन रासायनिक मल सापटी नदिने, मल भेत्र्याउन सरकारलाई अझै गाह्रो, G2G मार्फत खरिद गर्ने प्रक्रिया अघि बढाइयो। कोरोना बीमा हकदावी गरेको लामो समय हुँदा पनि बीमितले पाएनन् बीमा रकम, विभिन्न बहानामा मापदण्ड हेरफेर, 13,000 बढीले पाएनन् बीमा दावी। चार वर्षका लागि अमेरिकामा आज राष्ट्रपतिको निर्वाचन हुँदै मतदाता आफूतिर तान्न दुवै उम्मेद्वारको रस्साकस्सी, ट्रम्प र बाइडेनको आआफ्नै जित्ने दावी। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज शीर्ष स्थानको मुम्बई र सनराइजर्स हैदराबाद बीच खेल हुँदै प्ले अफमा पुग्न हैदराबादलाई जित्नै पर्ने दबाव। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। विश्वमा कोरोना संक्रमण फैलिँदै गर्दा नेपालका बीमा कम्पनीहरूले भने सर्वसाधारणसँग कोरोना बीमा गर्न तछाड मछाड गरिरहेका थिए। कोरोना संक्रमण भयो भने उपचार सहज होस् भन्दै मानिसहरूले कोरोना बीमा पनि गरे। तर नेपालमा कोरोना संक्रमण तीव्र रूपमा फैलदा बीमा कम्पनीहरू भने विभिन्न बहानामा संक्रमितलाई रकम नै नदिए झुक्क्याइरहेका छन्। संक्रमण भयो भने उपचारका लागि सहज होस् भन्दै गरिएको कोरोना बीमामा कम्पनीहरूले भुक्तानी नै नदी ठगी धन्दा चलाइरहेका छन्। बीमा कम्पनीले कोरोना बीमा भन्दै नागरिकबाट 1 अर्ब संकलन गरे। पुनर्बीमा कम्पनीबाट 1 अर्ब, बीमा समितिबाट 1 अर्ब र महाविपत्ति कोषबाट 50 करोड गरी 3 अर्ब 50 करोड बीमा कम्पनीमा जम्मा भएको छ। तर बीमा कम्पनीले 13 करोड वितरणपछि भुक्तानी नै दिएका छैनन्। अझ सरकारले समेत कोरोना उपचार आफै गर्नु भन्दै हात झिकेपछि समस्यामा परेका नागरिक बीमा कम्पनीबाट समेत आजित बनेका छन्। संक्रमितको उपचारका लागि बीमा कम्पनीले समेत रकम नदिँदा नागरिकले थप शास्ति खेप्नु परेको छ। बीमा कम्पनीहरूले 17,70,926 जनाको बीमा गरेका छन्। तर अहिलेसम्म जम्मा 1,441 जनाको मात्रै भुक्तानी गरेका छन्। 17,70,000 जनताको बीमा गर्दा कम्पनीहरूले 1 अर्ब 1 करोड 91 लाख रुपैयाँ प्रिमियम संकलन गरेका थिए। कुल बीमित मध्ये 0.75% अर्थात् कुल 13,353 जना संक्रमित भएको भन्दै दावी परेको थियो। तर बीमित संक्रमित मध्ये 11% अर्थात् 1441 जनाको मात्रै भुक्तानी भएको छ। संक्रमण पुष्टि भएको व्यक्तिको कागजात प्रमाणित गर्ने भन्दै बीमा कम्पनीले भुक्तानी ठप्प पारेका हुन्। संक्रमित व्यक्तिको कागजात पुनः प्रमाणित गर्नुपर्ने बीमा कम्पनीलाई किन आइलाग्यो? भुक्तानीको त्यो कारण चाहिँ एउटा चाहिँ यस्तो छ कि फुल म्यानेजमेन्ट गर्ने हो। त्यसपछि चाहिँ समितिमा लिएर गएर चाहिँ गभर्मेन्टको जुन अर्थ मन्त्रालय र स्वास्थ्य मन्त्रालयको एउटा टोली गठन गरेर चाहिँ ल्याएको थियो। त्यहाँबाट चाहिँ क्लेम सेटलमेन्ट गर्ने भने 1 लाख 10 अगाडि केही सेटलमेन्ट भयो होइन। अब कति ठाउँमा हाम्रो स्टाफहरू पनि कोरोना सङ्क्रमित भयो, कति उता पनि भयो। त्यहाँबाट दसैँ आयो, त्यसपछि चाहिँ भएको छैन। अब बीमा कम्पनीले सर्वसाधारणको रकम भुक्तानी नगर्दा समेत सरकारले कुनै चासो देखाएको छैन। 17,70,000 ग्राहकबाट 1 अर्ब 1 करोड संकलन गरेका बीमा कम्पनी सामु 13,000 दावी पर्दा 1 अर्ब 28 करोडको दायित्व सृजना भएको छ। यति ठूलो महामारीका बेला सरकारले बीमामा समेत हिस्सा नलिएकोले कम्पनीहरूले थेग्न नसक्ने बताउँदै आएका छन्। यो जुन चाहिँ महामारीको बिमा जुन मेजर प्रिन्सिपलबाट हटेर हामीले जुन चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको हिसाबले गर्दाखेरि यो खालको महामारीको पनि गरेको छैन प्रिडिक्सन। त्यो विषयमा चाहिँ बन्द गर्ने भनेको थियो होइन। फेरि गभर्मेन्ट पनि होइन, यसलाई चाहिँ गर्नुपर्छ भनेर बजेटमै आयो र त्यसको त क्लेम सेटलमेन्ट लाइबिलिटी
जारीको प्याटर्न पनि बेग्लै तरिकाले आयो एकदम प्योर इन्सुरेन्स छैन नि त इन्सुरेन्स त होइन नि होइन हजुर त्यसले गर्दाखेरि अलि यो प्रक्रिया चाहिँ अलिकति अहिलेको परिस्थितिले गर्दाखेरि अलिकति जटिल चाहिँ भएको हो विश्वबाट चाहिँ अलि कन्फर्मेसन गरेर त्यो डुप्लिकेसन नहोस् भन्ने खालको कुराले गर्दाखेरि त्यो पुलबाट गर्दाखेरि अलिकति लामो समय चाहिँ लाग्यो नि भदौ 29 यता व्यक्तिको कोरोना बिमा रोकिएको छ परिवार वा समूहको मात्रै बिमा यति बेला भइरहेको छ वैशाखबाट सुरु भएको कोरोना बिमामा पटक पटक संशोधन भइसकेको छ 28 भदौसम्म जारी भएका बिमा पोलिसीको दाबी भुक्तानीमा बिमितले नगद प्राप्त गर्नेछन् तर 29 भदौपछि जारी बिमा पोलिसीमा बिमितले उपचार खर्च पाउनेछन् 29 भदौबाट कोरोना संक्रमितले घरमै आइसोलेसनमा बसेर उपचार गर्दा 25,000 र अस्पतालमा उपचार गराउँदा अधिकतम 75,000 सम्म उपचार खर्च पाउने व्यवस्था गरिएको छ गत असारपछि जारी भएको र हुने पोलिसीको अवधि आगामी असार मसान्तसम्म कायम हुनेछ सोभन्दा अघि गरिएको बिमाको भने 1 वर्षको अवधि रहेको थियो सुरुमा कोरोना बिमा गर्ने होडबाजी चलाएका बिमा कम्पनीहरूले घाटामा जाने भएपछि अनेक बहानाबाजी गरिरहेका छन् पटक पटक मापदण्ड परिवर्तन गर्दै बिमा कम्पनीले ठगी धन्दा चलाउँदा समेत सरकार भने मौन बसेको छ प्राइम टाइम्स टेलिभिजनका लागि सृजना कार्कीको रिपोर्ट नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष लगायत अन्य पदका लागि व्यवसायीहरूले उम्मेदवारी दर्ता गराएका छन् नेपाल उद्योग वाणिज्य महासंघको आगामी कार्यकालका लागि नेतृत्व अत्याउन अहिले 2 समूहमा विभाजन देखिएको छ महासंघको नयाँ नेतृत्वका लागि वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल र किशोर प्रधानको समूहले छुट्टा छुट्टै रूपमा उम्मेदवारी दर्ता गराएका छन् वर्तमान उपाध्यक्ष चन्द्र प्रसाद ढकाल र किशोर प्रधानले उम्मेदवारी दर्ता गराएका हुन् ढकाल प्यानलबाट वस्तुगत उपाध्यक्षमा उमेशलाल श्रेष्ठ जिल्ला नगर उपाध्यक्षमा गुणनिधि तिवारी र एसोसिएट उपाध्यक्षमा रामचन्द्र संगाईले उम्मेदवारी दर्ता गरेका छन् भने ढकालकै प्यानलबाट सदस्यमा हेमराज ढकाल कमला श्रेष्ठ आकाश अधिकारी जय शिवाकोटी सुभाष भण्डारी प्रकाश सेम भक्त हमाल सुबोध कुमार गुप्ता सुमित केडिया रविन कुमार श्रेष्ठ नरेशलाल श्रेष्ठले उम्मेदवारी दर्ता गराएका छन् यसैगरी किशोर प्रधानको प्यानलमा एसोसिएट उपाध्यक्षमा सौरभ ज्योति वस्तुगत उपाध्यक्षमा अञ्जन श्रेष्ठ र जिल्ला तथा नगर उपाध्यक्षमा दिनेश श्रेष्ठले उम्मेदवारी दर्ता गराएका छन् प्रधान प्यानलबाट सदस्यहरूमा अरुण सुमार्गी अशोक अमात्य तारानाथ खिमिरे उमेश खिमिरे रामेश्वर मानन्दर अशोक ताम्राकार गजेन्द्र भगत गोपाल केडिया देवकुमार श्रेष्ठ मंगलसिंह ठगुन्ना अर्निको राज भण्डारी अशोक शर्मा विप्लवमान सिंह विष्णु गैरे दीपक दाहाल गोविन्द ठुङ्गेल माधवलाल श्रेष्ठ मनिषलाल प्रधान मीनमान श्रेष्ठ रामबहादुर श्रेष्ठ शकुन्तल लाल हिराचन सन्दीप अग्रवाल शारदा रिजाल शिवप्रसाद घिमिरे सुनिल गोपाल श्रेष्ठ विजय सिंह वैद्य लगायतले उम्मेदवारी दर्ता गराएका छन् महासंघको 54औं वार्षिक साधारण सभा तथा निर्वाचन आगामी मङ्सिर 11, 12 र 13 गते काठमाडौँमा हुँदैछ अब अन्तर्राष्ट्रिय समाचार अमेरिकामा आउँदो 4 वर्षका लागि आज राष्ट्रपतिको निर्वाचन हुँदैछ नेपाली समयअनुसार मंगलबार राति मतदान हुँदैछ चुनाव सुरु हुनुभन्दा अन्तिम दिनको अन्तिम समयमा दोस्रो कार्यकालका लागि प्रतिस्पर्धामा रहेका राष्ट्रपति डोनाल्ड ट्रम्प र डेमोक्रेटिक उम्मेद्वार जो बाइडेनले मतदाता आकर्षित गर्ने अन्तिम प्रयास गरेका छन् ट्रम्पले नर्थ क्यारोलाइना पेन्सिल्भेनिया विस्कन्सन र मिशिगनमा चुनावी सभा गरेका छन् यस्तै पूर्व उपराष्ट्रपति समेत रहेका जो बाइडेनले पेन्सिल्भेनिया र ओहायोमा चुनावी कार्यक्रम गरेका छन् चुनाव अघि भएका सर्वेक्षणहरूले जो बाइडेनलाई स्पष्ट रूपमा अघि रहेको देखाएको छ सोमबारसम्म अमेरिकामा अग्रिम मतदान गर्नेको संख्या इतिहासकै सबैभन्दा बढी र 4 वर्ष अघिको चुनावमा खसेको कुल मतको 71% भन्दा धेरै पुगेको छ अमेरिकी सञ्चार माध्यमहरूका अनुसार 9 करोड 79 लाख भन्दा बढीले अग्रिम मतदान गरेका हुलाक मार्फत गरेको बताइएको छ राष्ट्रिय रूपमा बाइडेन अघि रहे पनि केही महत्त्वपूर्ण राज्यहरूमा भने सो अग्रता अति साँघुरो देखिएको छ 4 वर्ष अघिको चुनावमा सर्वेक्षणहरूले हिलारी क्लिन्टनलाई अघि देखाएको थियो तर चुनावमा ट्रम्प विजयी भएका थिए
अस्ट्रियाको राजधानी भियनामा आतंकवादी आक्रमण भएको छ। राइफल सहितका बन्दुकधारीले मध्य भियनाका विभिन्न 6 स्थानमा अन्धाधुन्ध गोली चलाएका हुन्। गोली लागेर कम्तीमा 1 जनाको ज्यान गएको स्थानीय प्रहरीले उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। अस्ट्रियाका च्यान्सलर सेबास्टियन क्रुजले प्रतिघाती आतंककारी आक्रमण रहेको बताएका छन्। सुरक्षाकर्मीको गोली लागेर 1 बन्दुकधारीको पनि ज्यान गएको छ। आक्रमणपछि भियनाको ठूलो क्षेत्रमा प्रहरीको तैनाथी भएको छ। भियनाका मेयर गोलीकाण्डमा 15 जना घाइते भएको उनले बताएका छन्। घाइते हुनेमा प्रहरी पनि रहेका छन्। यहुदी प्रार्थना स्थल नजिकै आक्रमण भए पनि सो स्थल निशाना थियो या थिएन भन्ने स्पष्ट भने भएको छैन। कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि देशव्यापी रूपमा लागू भएको नयाँ प्रतिबन्धको केही घण्टामै आक्रमण भएको हो। युरोपका नेताहरूले आक्रमणको निन्दा गरेका छन्। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले डरलाग्दो आक्रमणबाट त्रसित भएको बताएका छन्। अफगानिस्तानको काबुल विश्वविद्यालयमा आतंककारीहरूले अन्धाधुन्ध गोली प्रहार गरी 22 विद्यार्थीको हत्या गरेका छन्। 3 जना बन्दुकधारी विश्वविद्यालय हाताभित्र प्रवेश गरी गोली प्रहार गर्दा अन्य 22 जना घाइते भएका छन्। घटना लगत्तै पुगेको सुरक्षाकर्मीको कारबाहीमा 3 जना बन्दुकधारी पनि मारिएका छन्। घटनापछि राजधानी काबुल क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। घटना कसले गरायो भन्ने थाहा हुन सकेको छैन। प्रहरीले अनुसन्धान भइरहेको जनाएको छ। अब खेलकुद समाचार। युएईमा जारी इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा आज मुम्बई इन्डियन्स र सनराइजर्स हैदराबादले प्रतिस्पर्धा गर्दैछ। साबिक विजेता समेत रहेको मुम्बई र हैदराबाद बीचको खेल शारजाहमा हुनेछ। मुम्बई र हैदराबाद बीचको खेल नेपाली समयअनुसार पौने 8 बजे सुरु हुनेछ। शारजाह क्रिकेट मैदानमा दुवै टिम जित निकाल्ने लक्ष्यसहित मैदान उत्रनेछन्। मुम्बईका लागि भन्दा यस खेल हैदराबादका लागि महत्त्वपूर्ण रहेको छ। प्ले अफ पुग्ने लक्ष्य लिएको हैदराबादलाई मुम्बई विरुद्ध जितको विकल्प छैन। मुम्बईलाई हराउन सके हैदराबाद प्ले अफमा पुग्नेछ। पराजित भएमा हैदराबादको आइपिएल यात्रा सकिनेछ। हैदराबाद 13 खेलमा 12 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। मुम्बईलाई हराउन सकेमा हैदराबादले कोलकाता नाइट राइडर्सलाई नेट रन रेटमा पछि बनाएर प्ले अफ पुग्नेछ। कोलकाता 14 खेलमा 14 अङ्क जोडेर 4औं स्थानमा रहेको छ। कोलकाताको प्ले अफ यात्रा समेत यसै खेलले निर्धारण गर्नेछ। मुम्बईले जित निकालेको खण्डमा कोलकाता प्ले अफ पुग्नेछ। यता मुम्बई भने शीर्ष स्थानमा रहेर क्वालिफायर पुगिसकेको छ। यस वर्ष दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेंगलोरले समेत प्ले अफ यात्रा तय गरिसकेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा अध्यक्षद्वय ओली र दाहाल गुटगत छलफलमा विवाद मिलाउने भन्दा पनि बहुमत जुटाउने दाउमा फुटबाट जोगाउन नेताहरूको दौडधुप भने तीव्र। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1000 नाग्यो। आज मात्र 20 जनाको मृत्यु, थप 3114 जनामा कोरोना संक्रमण। भारतीय सेनाध्यक्ष नरवणे भोलि नेपाल आउँदै पर्सि मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरिने 3 दिने भ्रमणमा राष्ट्रपति प्रधानमन्त्रीसँग शिष्टाचार भेटवार्ता हुने। बंगलादेशले नेपाललाई 50,000 मेट्रिक टन रासायनिक मल सापटी नदिने, मल भित्र्याउन सरकारलाई अझै गाह्रो। G2G मार्फत खरिद गर्ने प्रक्रिया अघि बढाइयो। कोरोना बीमा हकदाबी गरेको लामो समय हुँदा पनि बीमितले पाएनन् बीमा रकम। विभिन्न बहानामा मापदण्ड हेरफेर, 13,000 बढीले पाएनन् बीमा दाबी। चार वर्षका लागि अमेरिकामा आज राष्ट्रपतिको निर्वाचन हुँदै मतदाता आफूतिर तान्न दुवै उम्मेद्वारको रस्साकस्सी। ट्रम्प र बाइडेनको आफ्नै जित्ने दावी। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज शीर्ष स्थानको मुम्बई र सनराइजर्स हैदराबाद बीच खेल हुँदै प्ले अफमा पुग्न हैदराबादलाई जित्नै पर्ने दबाव। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।